नजिकको तीर्थ हेला भन्छन् हामीलाई त्यस्तो भयो आज ठिक परेछ चान्स मजाको पहाड देखि पालो फेरि फेरि आउँदो रहेछ पहिला तल्लो साइड जाने अहिले साइड यहाँबाट नजिक देखाउनु वा ऊ तल ताल हेर त एम ताल खै ऊ तल हेर न ऊ तल माथि डाँडामा त ऊ यो डाँडामा के दुई तिनवटा ताल छ ऊ तल तल यी यहीँ हेर न ऊ हिमतालै जस्तो छ नि ऊ तल तल